अघिल्लो वर्ष जो यो वर्ष पनि मकर संक्रान्ति नजिकै गर्दा काठमाडौँमा घिउ चाको सक्खर तरु लगायतका सामान किन्नेहरूको भिड बढ्न थालेको छ। नेपालको विभिन्न चाडपर्वमध्ये माघे संक्रान्ति पनि एउटा महान चाड हो। माघे संक्रान्तिमा विभिन्न जात्राका साथै विभिन्न परिकार खाएर मनाउने गरिन्छ। विशेष गरेर संक्रान्तिमा चाको खाने चलन छ। यो चाको यो लड्डु यो पिष्ठकारी लाखामारी पिठो छ, बदामको लड्डु छ, तिलौरा छ। यो लड्डुहरू चाकु अनि तिलौरा यो संक्रान्तिको लागि हो। माघे संक्रान्ति विशेष चाहिँ के खान्छ नि मान्छेहरूले? चाकु खान्छ, चाकु लड्डु तिलौरा। जस्तै अब माघे संक्रान्ति नजिक आइरहेको छ होइन, तपाईँहरू कतिको व्यापार भइरहेको छ? चाको किन्नेहरू मान्छे कतिको आइरहेको छ? ठिकै राम्रो व्यापार भइरहेको छ, त्यो चाको राम्रो भइरहेको छ। माघे संक्रान्ति बाहेक अरू बेला चाको खान्छ कि खाँदैन मान्छेहरूले? खान्छ, अलिअलि जान्छ। जाडोको लागि हो कि माघे संक्रान्तिको लागि मात्र हो? यो माघे संक्रान्तिको लागि खान्छ हजुर। अनि यो आएपछि चाहिँ चाकु अब यस्तै गर्नलाई गोखाबाट ल्याउँछ। तपाईँहरू आफैले चाहिँ उत्पादन गर्नु हुँदैन? चाकु प्रति केजी कसरी छ अहिले? केजीको 140 छ, किलोको चाहिँ अलिअलि। पहिलाभन्दा कतिको कस्टमरहरू आउँछ अनि कतिको सेल भइरहेछ? पहिलाभन्दा अलिक कम छ, धेरै कम नै होइन, अलिक कम। कस्तो स्थानीय बासिन्दाले मात्र किन्छन् कि यो पर्यटकहरूले पनि किनिरहेको हुन्छ? पर्यटकहरूले पनि किनिरहेको हुन्छ। कति आउँछन् पर्यटकहरू अहिले? त्यति धेरै त आएको छैन, अलिअलि मात्रै। यो चाको यो लड्डु यो पिष्ठकारी लाखामारी पिठो छ, बदामको लड्डु छ, तिलौरा छ। यो लड्डुहरू चाकु अनि तिलौरा यो संक्रान्तिको लागि हो। माघे संक्रान्ति विशेष चाहिँ के खान्छ नि मान्छेहरूले? चाकु खान्छ, चाकु लड्डु तिलौरा। जस्तै अब माघे संक्रान्ति नजिक आइरहेको छ होइन, तपाईँहरू कतिको व्यापार भइरहेको छ? चाको किन्नेहरू मान्छे कतिको आइरहेको छ? ठिकै राम्रो व्यापार भइरहेको छ, चाको राम्रो भइरहेको छ। माघे संक्रान्ति बाहेक अरू बेला चाको खान्छ कि खाँदैन मान्छेहरूले? खान्छ, अलिअलि जान्छ। जाडोको लागि हो कि माघे संक्रान्तिको लागि मात्र हो? यो माघे संक्रान्तिको लागि खान्छ हजुर। अनि यो आएपछि चाहिँ चाको अब यस्तै गर्नलाई गोखाबाट ल्याउँछ। तपाईँहरू आफैले चाहिँ उत्पादन गर्नु हुँदैन? चाकु प्रति केजी कसरी छ अहिले? केजीको 140 छ, किलोको चाहिँ अलिअलि। पहिलाभन्दा कतिको कस्टमरहरू आउँछ अनि कतिको सेल भइरहेछ? पहिलाभन्दा अलिक कम छ, धेरै कम नै होइन, अलिक कम। कस्तो स्थानीय बासिन्दाले मात्र किन्छन् कि यो पर्यटकहरूले पनि किनिरहेको हुन्छ? पर्यटकहरूले पनि किनिरहेको हुन्छ। कति आउँछन् पर्यटकहरू अहिले? त्यति धेरै त आएको छैन, अलिअलि मात्रै।